प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालयमा लागेको ताला 143 दिनपछि खुल्यो। कान्तिपुर समाचारमा आज किसानलाई तत्काल मल उपलब्ध गराउन सरकारलाई सभामुखको रुलिङ। बाल श्रम अन्त्य गर्न 2 दशक अघि लिएको लक्ष्यमा सरकार किन असफल, यसबारेको विशेष सामग्री। न्यायालयको व्यथितिबारे पूर्व न्यायाधीशको चिन्ता र चुनावी तालमेलबारे दलहरूको चिन्ताको प्रसङ्ग, साथै मौरी चराउँदै झापाका किसान 5 थर पुगेको रोचक सामग्री पनि हामीसँग छ। अनि विश्व समाचारमा अमेरिकी इन्डो पेसिफिक रणनीतिप्रति चीनको आक्रोश र सरकारी व्यवस्थाको शिकार बनेको नेपाली खेलकुद सम्बन्धी समाचार। नमस्कार, अब मुख्य समाचार। 11 लाखभन्दा बढी बालबालिका पेट पाल्नकै लागि श्रम गर्न बाध्य, तत्काल उद्धार गर्नुपर्नेको संख्या 2 लाख। यो वर्षभित्र बाल श्रम निर्मूल गर्ने लक्ष्य लिएको सरकारले 22 वर्षमा गुरी योजना पनि बनाउन सकेन। राजनैतिक हस्तक्षेप र स्वार्थका कारण न्यायालयमा व्यथिति कायमै, इजलास नियमित नबस्दा अदालतमा मुद्दाको चाङ। कानुनविद भन्छन् विसङ्गतिको सहयोगी नबनौ। दलहरूलाई जसरी पनि चुनाव जित्न गठबन्धन र तालमेलको सहारा, विधि र सिद्धान्त भन्दा सत्ता नै प्यारो, जनमत र लोकतन्त्रको उपहास। अमेरिकी इन्डो पेसिफिक रणनीतिको चीनद्वारा खुल्ला प्रतिरोध, भू राजनैतिक द्वन्द्व निम्त्याउन सक्ने चेतावनी, आन्तरिक मामिलामा हस्तक्षेप नगर्न अमेरिकालाई चुनौती। र खेल क्षेत्र सरकारको प्राथमिकतामै परेन, 9औं राष्ट्रिय खेलकुद पूर्वाधारका लागि समेत बजेट अपुग, उपलब्धि खस्किने चिन्ता। न्यायालय अहिले पनि राजनीतिको गोलचक्करमा छ। सर्वोच्च अदालतभित्र व्यथिति बढेको भन्दै चलेको आन्दोलन बीचमै अलपत्र पर्नु र प्रधान न्यायाधीश विरुद्ध महाभियोग संसदमा अड्काउँदा न्याय क्षेत्र झन विकृत बनेको ठम्याई कानुनका विज्ञले गरेका छन्। सर्वोच्च अदालतको कार्यबोझ हटाउने र राजनैतिक हस्तक्षेपबाट बाहिर राख्न सके मात्रै न्यायालय स्वच्छ बन्ने र सेवाग्राहीले न्याय पाउने उनीहरूको बुझाइ छ। सर्वोच्च अदालतमा अहिले 35,000 बढी मुद्दा विचाराधीन अवस्थामा छन्। 5,000 भन्दा धेरै मुद्दा 5 वर्षभन्दा पुराना हुन्। वर्षौंसम्म न्यायका लागि धाउनुपर्ने बाध्यता त छ नै, शङ्कास्पद फैसलाका गुनासा बढेको बढै छन्। कार्यपालिकामाथि हिस्सा खोजेको भन्दै प्रधान न्यायाधीशमाथि लगाइएको महाअभियोगको प्रस्ताव त अहिले संसदमा लगेर अड्काइएको छ। न्यायालय ठिक ढङ्गले अघि बढ्न नसक्नुको मुख्य कारण राजनीतिक हस्तक्षेप र स्वार्थ मानिएको छ। देशप्रति पनि तपाईको कर्तव्य हो, जनताप्रति पनि तपाईको कर्तव्य हो। केवल आफ्नै कर्तव्य मात्रै, आफ्नै स्वार्थ मात्रै सिद्ध गर्नतिर अब नलाग्नु। कम से कम अरूलाई त छोड्नु भएन, न्यायपालिका त छोड्नु। जहाँबाट नियुक्त भए पनि त्यो पोलिटिकल क्वार्टरबाटै पार्टीकै मान्छे भयो भने त्यसको आचरण त न्यायाधीश जस्तो हुनु पर्यो नि, प्री एन्ड फरमोस्ट भनौँ न, त्यो पनि भइरहेको छैन। नियुक्ति पनि न्यायाधीश जस्तो भइरहेको छैन, न्यायाधीश हुने योग्यताको मान्छे खोजेर भइरहेको छैन। अनि नियुक्त न्यायाधीश पनि त्यसको न्यायाधीशको आचरणमा बस्ने नगरिकन काम गरिरहेछ। राजनीतिक दलका यिनीहरूले बुझेका छन्, सबै बुझेका छन्, जहिले पनि के अरे हाम्रै अधीनमा अदालत राख्नु छ भन्ने कुरा बुझेका छन्। त्यसमा उनीहरू कटिबद्ध प्रतिबद्ध छन्। मुद्दाको चाप छ, तर नियमित सुनवाई हुन सकेको छैन। त्यसो त कानुन व्यवसायीले 100 दिनभन्दा धेरै समय आन्दोलन गरे, न्यायाधीशहरू नै आन्दोलनमा उत्रिए। यस्तो घटना न्यायपालिकामा विरलै हुन्छ, तर पुरा समय इजलास नबस्ने समस्या कायमै छ। गम्भीर प्रकृतिका मुद्दामा चलखेलको आरोप छ। कार्यबोझ घटाउन पनि पहल भएको छैन। नेतृत्वको रोलक्रम पूर्वनिर्धारित गरिनु र कति समय सर्वोच्च अदालतको न्यायाधीश हुन पाउने भन्ने एकी नहुनु पनि अर्को समस्या हो। गर्ने मान्छेले गर्ने रहेछ भने 5 वर्षमा गरिहाल्छ, नगर्ने रहेछ पनि गर्दैन। त्यसले गर्दा अरू संवैधानिक अङ्गमा 6 वर्षको हुन्छ भने सर्वोच्चको न्यायाधीशको पनि किन 6 वर्ष हुँदैन? र अरू संवैधानिक अङ्गको सरह नराख्ने भने 6 को सट्टा बरु 7 राख्नु, तर 7 वर्षभन्दा बढ्ता हुन्छ नराख्नु। नभएदेखि यो चाँडै आउने प्रवृत्तिलाई निरुत्साहित गर्न सकिन्छ। उच्च अदालतको सुरु क्षेत्राधिकारले चाहिँ जिल्ला अदालतमा राख्ने, जिल्ला अदालतमा राख्ने र त्यसै गरेर जिल्लाले गरेको फैसला उच्चले सदर गर्यो भने त्यसको रिभ्यूको लागि निस्सा दिने चाहिँ त्यही उच्च अदालतका जो 2 जनाले गरेका थिए ती बाहेकका अरू 3 जनाले यदि निस्सा दिए भने त्यो सर्वोच्च अदालतमा आउन सक्ने। अब त्यसबाट दिशा भएन भने अब त्यो त्यही नै अन्त हुने। यो खालको कुराहरू प्रस्ताव गरिएको छ।
न्यायालयको सबै व्यथितिको मुख्य जरो भनेकै योग्यता र क्षमता भन्दा न्यायाधीश नियुक्तिमा हुने राजनीतिक हस्तक्षेप नै हो। के दलहरू न्यायालय सुधारका लागि तयार छन्? कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दीपक आचार्य, काठमाडौँ। सभामुख अग्नि सापकोटाले किसानहरूलाई समयमै मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा सांसदहरूले बाली लगाउने समय भइसक्दा पनि किसानलाई मल उपलब्ध गराउन नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। खाद मलको कुरा गर्दा खाद मल कहाँ पुग्यो, कहाँसम्म पुग्यो खाद मल र बिउ, त्यसको पनि जवाब सम्बन्धित मन्त्रालयबाट चाहियो। धान रोपाइको बेला भयो, किसानलाई मल छैन र म कृषि मन्त्रीज्यूसँग आग्रह गर्न। आजको बैठकमा सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणबारे जानकारी गराउन सरकारसँग माग गरेका छन्। सरकारले जेठ 15 गते संसदमा पेश गरेको आर्थिक वर्ष 2079-80 को बजेट मार्फत मन्त्रालयगत अन्तर्गत विनियोजन विधेयकमा माथिको छलफलमा सांसदहरूले धारणा राख्ने क्रम आजबाट सकिएको छ। भोलि र पर्सिको संसद बैठकमा मन्त्रीहरूले मन्त्रालय अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनेछन्। लोकतान्त्रिक शासन प्रणाली दलहरूको परीक्षण हुने भनेकै आवधिक निर्वाचनमा हो, तर हाम्रा मुख्य दलहरूलाई जसरी हुन्छ सत्ता चाहिएको देखिन्छ। चुनाव जित्नुपर्छ भन्ने मान्यता हावी भएपछि पार्टी र नेताहरूले आफैले बसाएको प्रणालीलाई दोष देखाउँछन्। आफ्नो परीक्षण जनतामाझ गर्न नसक्ने अनि गठबन्धन गरेर सरकार बनाउने र पहिल्यै सिट बाँडेर चुनाव लड्ने प्रवृत्तिले लोकतन्त्रकै खिल्ली उडाएको छ। स्थानीय तहको परिणाम र आसन्न निर्वाचनको तयारी त्यसैको उदाहरण हो। निर्वाचनमा कुनै पनि दलले बहुमत नल्याए एक वा एक भन्दा बढी दल मिलेर सरकार गठन गर्ने कानुनी प्रावधान छ। अल्पमत विपक्षीमा बस्नु र उसले सरकारको खबरदारी गर्नुपर्छ भन्ने लोकतान्त्रिक मान्यता पनि हो। तर हाम्रा दलहरूमा विपक्षमा पुग्दा समेत सत्ताको भाग खोज्ने र आफू कमजोर बन्ने सङ्केत देखेपछि चुनावमा जित सुनिश्चित गर्न मात्रै होइन, सरकारमा समेत भाग खोज्नकै लागि गठबन्धनको संस्कृति मौलाउँदो छ। 2072 सालमा संविधान जारी भएपछि अहिलेको स्थानीय तह चुनावमा भएका तालमेल, एकता र गठबन्धनले त्यही प्रवृत्तिलाई संस्थागत जस्तै गरेको देखिन्छ। जसको आफ्नो स्वतन्त्र अस्तित्व छैन, कहिले कोसँग टाँसिएर कहिले कोसँग टाँसिएर उनीहरू निर्णायक बन्ने, मुलुकमा राजनीतिक स्थिरता कहिले पनि हुन नपाउने र मुख्य राजनीतिक दलहरूले अनावश्यक रूपमा सम्झौता गर्दै जानुपर्ने एउटा स्थिति बन्न सक्छ। त्यसो त समानुपातिक निर्वाचन प्रणाली अपनाउँदा दलहरूले सबै वर्ग, क्षेत्र र समुदायको प्रतिनिधित्व संसदमा आवश्यक छ भनेका थिए। तर अहिले त्यो पद्धतिले चुनावमा बहुमत ल्याउन गाह्रो हुँदो रहेछ भन्न थालेका छन्। अर्थात् आफैले बनाएको विधिलाई सत्ता जोड घटाउमा अवरोध देखाउँदैछन् दलहरूले। दीर्घकालीन निष्ठाको विषय बनाउनुहुन्न गठबन्धनलाई, तात्कालिक रणनीतिको एउटा चाहिँ विषय बनायौँ हामीले। आगामी दिनमा चाहिँ हामीले नेपाली काङ्ग्रेसले एक्लै निर्वाचन आफू पनि लड्ने र अरू दललाई पनि एक्लै निर्वाचन गर्न प्रेरित गर्ने राजनीतिक बाटोमा जानुपर्छ। जनताको मन जितेर मात्रै शासन गर्ने लोकतान्त्रिक प्रणालीमा जसरी पनि चुनाव जित्न पर्ने र सत्ता बाहिर बस्नै नहुने भन्ने हुन्छ र पपुलर किसिमको चाहिँ मान्छेहरूले अब जित्ने किसिमको वातावरण चाहिँ को सिर्जना गर्न पाएको भए त्यो किसिमको हुँदैन थियो। सरकार गठनमा गठबन्धन गर्नु र एकल बहुमत नपुगे तालमेल स्वाभाविक हो। जसरी पनि चुनाव जित्न गठबन्धनमा रहेर निर्वाचनमा जाने परम्पराले यथार्थ जनमत देखिँदैन। मतदाताले आफूले रोजेको पात्रलाई भोट हाल्न नपाउने अनि दलहरू जनताबाट टाढिँदै जाने र अरूको बैसाखी टेकेर जित्न र जिताउनु पर्ने परिस्थिति संस्थागत हुनु लोकतन्त्र सम्मत पनि होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ। स्थानीय तहको निर्वाचन अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनावलाई युद्धको संज्ञा दिएका थिए। जित्नका लागि गठबन्धन र तालमेलको सहारा उनले लिए। तालमेलले स्थानीय तह चुनावमा आंशिक सफलता हात पारेको माओवादी केही दरिलो बनेको छ। आसन्न सङ्घ र प्रदेशको निर्वाचनमा पनि ऊ गठबन्धनकै बैसाखी टेक्ने मनसायमा छ। तर शक्ति थप गर्ने रणनीतिमा रहेको माओवादी केन्द्र गठबन्धनमा भुल्दा आन्तरिक सङ्गठन र संरचना भने अस्तव्यस्त बनेको छ।
माओवादी केन्द्रको पार्टीको पदाधिकारी स्थायी र पोलिट ब्युरो गठन हुन सकेको छैन। 15% केन्द्रीय सदस्य मनोनित भएका छैनन्। पार्टीको 34 विभाग र 32 जनवरीय सङ्गठन कतिपय नेतृत्वविहीन छन् भने नेतृत्व पाएका विभाग र सङ्गठनहरूले पनि पूर्णता पाउन सकेको छैन। सिङ्गो पार्टीलाई मजबुत नबनाई स्थानीय तह निर्वाचनमा होमिएको माओवादीको भरोसा गठबन्धनसँग थियो। लोकतन्त्र र संविधानको रक्षाका लागि भन्दै गठबन्धनलाई प्राथमिकता दिएको माओवादीको पार्टी सङ्गठन अझै व्यवस्थित भएको छैन। हाम्रो सचिवालय या पदाधिकारी भन्नुहोस्, पोलिट ब्युरो भन्नुहोस्, विभागीयहरू त करिब करिब हाम्रो छ। अहिले पार्टीको विभागहरू जुन पुरानो छ त्यसलाई नै करिब करिब हामीले चाहिँ सानो फेरबदल गर्ने भाग चाहिँ त्यसमा चाहिँ परिवर्तनको चाहिँ हाम्रो त्यो छैन। त्यसैले यो सबै काम चाहिँ मलाई लाग्छ 15 गतेभित्र हामीले दिनै पर्छ, किनभने यो अहिले पार्टीको सङ्गठनात्मक अवस्था चाहिँ सुदृढीकरण र शुद्धिकरण गर्ने चाहिँ अहिले हाम्रो ठुलो जिम्मेवारी छ। शान्ति प्रक्रियामा आए यता बहुपदीय संरचनामा जाने भनेर विधान नै पारित गरे पनि पार्टी संरचना यसमा अभ्यस्त हुन सकेको छैन। अध्यक्ष पुष्पकमल दाहालको एकल नेतृत्व र निर्णयमा पार्टी सञ्चालन भइरहेको छ। पार्टीको संरचनालाई सङ्घीय स्वरूपमा बदले पनि ठोस जिम्मेवारी दिन नसक्दा तलदेखि माथिसम्मका संयन्त्र चलायमान हुन सकेको छैन। पूर्णता दिन बाँकी छ, तर कुनै काम कारबाही रोकिने पर्ने ठाउँमा केही पनि छैन। पदाधिकारी पार्टीको नहुँदाखेरि त्यहाँ चाहिँ केही काम कारबाही रोकिन्छ भन्ने कुरा त हुँदै भएन। हाम्रो चाहिँ पूर्व थाई कमिटी भन्ने छ, कार्यालय भन्ने छ, उसले केन्द्रीय समितिको बैठक बस्छ बेला मौकामा, त्यसले रोकिएको छैन। हामीले अरू स्थानीय संरचनाहरू हामीले सबै बनाएका छौँ, जिल्ला तहको हामीले बनाएकै छौँ होइन। सबै हाम्रा संरचनाहरू छन्, त्यसले माथिको कारणले गर्दाखेरि त्यहाँ तल क्षेत्रीय स्तरमा हामीले संरचना नबनाएको छैन। संसदीय व्यवस्थामा आइसके पछाडि त्यसको सङ्गठनात्मक जे मूल्य मान्यता छ होइन, प्रतिनिधिहरूले चाहिँ आफ्ना नेताहरू चुन्ने, चुनिएका नेताहरूबाट पार्टी कमिटी चलाउने, चुनिएका चाहिँ जनप्रतिनिधिहरूले राज्य चलाउने भन्ने त्यसको जुन मान्यता छ, त्यो मान्यतामा कुनै हिचकिचाहट नराखिकन आँखा चिम्लेर हाम फाल्नुपर्ने हुन्छ। त्यो गर्न पनि आँट गरी राखिएको छैन। असार दोस्रो साता बस्न लागेको केन्द्रीय कमिटी बैठकबाट सबै जिम्मेवारी टुङ्गो लगाएर सङ्घ र प्रदेश तहको निर्वाचनमा होमिने भनेको माओवादीको जोड अहिले पनि गठबन्धनमा नै छ। शक्ति बिउताउने हुटहुटी तर एक्लै चुनावी मैदानमा होमिन आत्मविश्वासको कमी भइरहँदा पनि सङ्गठन संरचनालाई मजबुत बनाउन माओवादी चुकिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलको साथमा अवतार राई, काठमाडौँ। 14 वर्षभन्दा मुनिका बालबालिकालाई कुनै पनि काममा र 18 वर्षसम्मकालाई अवस्था हेरेर मात्रै काममा लगाउने गरी बाल श्रम कानुन बनेको 22 वर्ष भयो। लक्ष्यअनुसार काम गरेको भए यही वर्ष नेपालबाट बाल श्रमको उन्मूलन हुनुपर्थ्यो, तर सरकार यति निरीह भयो कि अहिलेसम्म योजना समेत बनाउन सकेको छैन। अहिले पनि 11 लाखभन्दा बालबालिका श्रम गर्न बाध्य छन्। बाल श्रम अन्त्य गर्ने नारा दिवसमै सीमित भएको छ। नेपालमा अहिले पनि 11 लाखभन्दा धेरै बालबालिका पेट पाल्नकै लागि बाल श्रम गर्न बाध्य छन्। तथ्याङ्कमा नदेखिएको र घरेलु बाल श्रमिकका रूपमा काममा लगाएका बालबालिकाको सङ्ख्या पनि धेरै नै छ। बाल श्रम ऐनले 14 वर्ष मुनिका बालबालिकालाई कुनै पनि श्रममा लगाउन नहुने भनेको छ, तर विडम्बना राजनीतिक प्रशासनका उच्च अधिकारी, अधिकारकर्मी तथा समाजका गण्यमान्य भनिएका व्यक्तिहरू नै बाल श्रमिक राख्छन्। अब यो हामीले जुन राजनैतिक प्रणाली फेर्यौँ, हाम्रो मानसिकता फेरिएको छैन। सबभन्दा ठुलो कुरो भनेको त्यही हो। सबै बालबालिकाहरू स्कुल जान सकेका छन् कि छैनन्, र जान सकेका छैनन् भने किन सकेका छैनन्, र त्यो जान सक्ने वातावरण कसरी बनाउन सकिन्छ भन्ने तहमा चाहिँ नि काम हुन सकेको छैन अहिले। राजधानीमै बाल श्रमिक जताततै भेटिँदा सिंहदरबार देखेको नदेखे गरिरहेको छ। अति न्यून ज्यालामा बालबालिकाको श्रम शोषण जताततै छ। गाउँमा भन्दा सहरमा बढी छ। पेट पाल्नकै लागि कलिला हातहरूले इट्टा भट्टा, ओक्सप, सवारी साधनमा सकी नसकी काम गर्नु परेको छ। कतिसम्म भने केमिकल उद्योग र ठुला कृषि फर्ममा विषादी छर्न समेत बालबालिका प्रयोग भएका छन्। जोखिमपूर्ण क्षेत्रमा काममा लगाएका 2 लाखभन्दा बढी बालबालिकाको तत्काल उद्धार गर्नुपर्ने अवस्था रहेको सरकारकै स्वीकारोक्ति छ। 11 लाख अझै बालबालिका छन् श्रमिक क्षेत्रमा,
र त्यसमा पनि तत्काल उद्धार गर्न पनि 2 लाख बालबालिकाहरू छन्। ग्रामीण क्षेत्रका गरिब परिवारका ससाना छोराछोरीलाई कानुनले अपराध मानेको श्रममा लगाउनेहरूमा सहरमा बस्ने धनी मानी नै धेरै छन्। तर सरकारले 2056 सालमै बनाएको कानुन अहिलेसम्म पूर्ण कार्यान्वयन गरेको छैन। कतिसम्म भने सरकारले 2079 सालसम्म जोखिमपूर्ण क्षेत्रका सबै बाल श्रमिक निर्मूल पार्ने लक्ष्य लिएको थियो। 2082 सालसम्म बाल श्रम पुरै अन्त्य गर्ने प्रस्ताव छ। तर परिणाम हेर्ने हो भने अहिलेसम्म काम कसरी गर्ने भनेर गुरु योजना समेत नै बनेको छैन। अहिलेसम्म यो चाहिँ गुरु योजना पनि हाम्रो चाहिँ बनेर आउन सकिसकेको अवस्था छैन। भनेपछि त्यो इम्प्लिमेन्टेसनको त कुरै रहेन। एउटा कुरा त्यो रह्यो। अनि अब 82 सम्ममा सबै प्रकारका श्रमहरूलाई चाहिँ बाल श्रमलाई चाहिँ निर्मूल गर्ने भनेर भन्ने। तर त्यसका लागि हामीले गर्नुपर्ने विभिन्न खालका क्रियाकलापहरू जे थियो सरकारबाट सबैसँगको अब राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्गठनसँग चाहिँ र नेपालकै गैर सरकारी संस्थाहरूसँग नागरिक समाजहरूसँगको समन्वय गरेर चाहिँ त्यस्ता खालका क्रियाकलापहरू त्यस्ता खालका चाहिँ एक्टिभिटिजहरू यो गर्नु जुन एउटा अभियानमुखी कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने थियो, अवेरनेसका कुराहरू गर्नुपर्ने थियो, त्यो कुनै कुराहरू पनि हुन सकेन। बाल्यकाल परिवारको काखमा हुर्किने पढाइ लेखाइ गर्ने उमेर हो। अझ आजको युग त विज्ञान र प्रविधिको, सारा काम मेसिन र रोबोटले गर्ने भइसक्यो। तर अहिले पनि बालबालिकालाई श्रममा लगाउनु कानुन विपरीत त हो नै, मानवीय अपराध समेत हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सुरज खड्काका साथ भरत रावल, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, बाल श्रम अन्त्य गर्न नागरिकको दायित्व के हो? जनताको आवाज। सबभन्दा ठुलो त पहिला गार्जियनले हेर्नुपर्ने हो। जनचेतनामूलक कार्यक्रम गर्ने देख्न साथ तुरन्त चाहिँ प्रहरीमा खबर गर्नुपर्छ। बाल श्रम चाहिँ सबै नागरिकले रोक्नुपर्ने हो। हरेक घरबाटै सुरु गर्नुपर्ने हुन्छ। हामीले उचित शिक्षा र संस्कार दिनुपर्छ बच्चाहरूलाई, निःशुल्क शिक्षाहरू दिने। जबसम्म हामीले समाजलाई एउटा चेतनाको स्तरबाट माथि उकाल्न सक्दैनौँ तबसम्म यो बाल श्रम रहिरहन सक्छ। चेतना अभिवृद्धि गर्नुपर्छ। बाल श्रम सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू गर्ने। नागरिकले नीति नियम कानुनको फलो गर्नु पर्यो। यो घरमा चाहिँ बाल श्रम हुँदैछ भन्ने कुरो जानकारी दिने हो भने हामी अवश्य पनि यसलाई न्यूनीकरण या रोक्न सक्दछौँ। आफ्नै घरमा चाहिँ बाल श्रम मुक्त बनाउनु पर्छ। हरेक अभिभावकले चाहिँ बालबालिकालाई विद्यालय पठाउनु पर्यो। जनचेतनाको भूमिका नै महत्त्वपूर्ण हुन्छ। सही शिक्षा दीक्षा दिन सक्यो, स्कुल राम्रोसँग पठाउने गर्न सक्नुभयो भने चाहिँ बाल श्रमको चाहिँ अन्त्य हुन्छ। अभिभावक सचेत हुनु पर्यो। छिमेकीहरूलाई पनि श्रमिक बालबालिका राखेको छ भने नराख्नको लागि उनीहरूलाई सल्लाह सुझावहरू दिने। अभिभावकहरूलाई शिक्षा हुन पर्यो, उनीहरूमा माया प्रेमको भावना हुन पर्यो। बाल श्रम भएको देख्यो भने हामीले आवाज उठाउनु पर्छ। बालबालिकालाई उचित शिक्षा लागू हुन पर्यो। गुणस्तरीय शिक्षा सर्वसुलभ चाहिँ बनाउनु पर्छ। सबै अभिभावकले उनीहरूको हक अधिकारको बारेमा सचेत बन्न पर्यो। गरिबीका कारणले मात्रै बाल श्रम सुरु भएको छ। जहाँ गरिबी उन्मूलन हुन्छ त्यही ठाउँमा बाल श्रम अन्त्य हुन्छ। अब बाँकी समाचार। विभिन्न माग राखी आंशिक प्राध्यापक र विद्यार्थीले त्रिभुवन विश्वविद्यालयमा लगाएको ताला 143 दिनमा खुलेको छ। शैक्षिक र प्रशासनिक गतिविधि नै प्रभावित भएपछि विद्यार्थीहरू आफूलाई पढाउने गुरुकै विरोधमा उत्रिएर विश्वविद्यालयमा लगाएको ताला फोडेका हुन्। त्यस लगतै विश्वविद्यालय वार्ता समिति र आन्दोलनरत आंशिक शिक्षकबीच 6 बुँदे सहमति भएको छ। अन्हेरा सोभिका विद्यार्थीले 5 महिना अघि विश्वविद्यालयमा लगाएको ताला फोरे। प्राज्ञिक थलो विश्वविद्यालयमा लामो समयदेखि भएको तालाबन्दीले शैक्षिक र प्रशासनिक समस्यासँगै विश्वविद्यालयकै बेइज्जत भएको भन्दै अन्हेरा सोभिका विद्यार्थीले गुरुहरूले लगाएको ताला फोड्न बाध्य भएका हुन्। ताला खोल्न 3 दिनको अल्टिमेटम दिँदा पनि आन्दोलनरत पक्ष र विश्वविद्यालयले ताला खोल्न तदारुकता नदेखाएपछि बाध्य भएर उपकुलपति शिक्षाध्यक्ष कार्यालयमा लगाएको ताला उनीहरूले फोडेका हुन्। अब विश्वविद्यालय चाहिँ गैर प्राज्ञिक मागले सदैव बन्द हुने स्थिति बन्नु हुँदैन। विश्वविद्यालयलाई प्राज्ञिक बनाउनुपर्छ। विश्वविद्यालयलाई व्यवहार त सेन्टर फर एक्सलेन्सी बनाउने कुरामा चाहिँ अन्हेरा सोभिले सहयोग गर्नको निम्ति आज हामी बाध्यता बस आज प्राध्यापक गुरुहरू उहाँहरूलाई हामीले सम्मान गर्नु पर्यो। तर गुरुहरू स्वयं नैतिकहीन भइसकेपछि गैर प्राज्ञिक बाटो उहाँहरूले अँगालिसके पश्चात बाध्य भएर अन्हेरा सोभिले आज ताला फुटाउनु पर्ने अवस्था सिर्जना भएको। ताला फोरेको केही घण्टामै आन्दोलनरत आंशिक प्राध्यापक र विश्वविद्यालय बीच 6 बुँदे सहमति भयो।
2074 सालमा 1420 आंशिक शिक्षकलाई करार गर्न मन्त्री परिषदद्वारा स्वीकृत शिक्षक दरबन्दी कार्यान्वयन गर्न विश्वविद्यालयले सरकारसँग आवश्यक बजेटका लागि पहल गर्ने, विश्वविद्यालयमा रहेको रिक्त दरबन्दीको अध्ययन गरी आंशिक प्राध्यापकको समस्या समाधान गर्ने र अतिरिक्त कक्षा व्यवस्थापन कार्यविधि परिमार्जन गर्ने लगायत 6 बुँदे सहमति भएको हो। सहमतिसँगै 143 दिनदेखि तालाबन्दीले बन्धक बनेको विश्वविद्यालय खुलेको छ। त्रिभुवन विश्वविद्यालय आफैले व्यवस्था गरेर उनीहरूले चाहिँ बसिराख्नु भएको थियो। आज अचानक उहाँहरूले वार्ताको लागि हामीलाई बोलाउनु भयो 5 महिनापछि, र त्यस पछाडि आज हामीले बसेर 15 दिनभित्र आंशिक प्राध्यापकलाई करार गर्नको लागि, समान कामको समान ज्याला दिलाउनको लागि, करार गर्नको लागि हामीले सहमति गरेका छौँ र 15 दिनभित्र विश्वविद्यालयले गर्छु भनेको छ। उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने प्राज्ञिक थलोमा हुने बन्द हडताल सदाका लागि अन्त्य गर्नु आवश्यक छ। आन्दोलन उत्कर्षमा पुग्ने बेलामा सहमति सम्झौता गर्ने अनि कार्यान्वयन नगर्ने गलत परिपाटी पनि अन्त्य हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, किसानलाई दिने राहतमा किन आनाकानी भएको होला? ए, प्राथमिकतामा नपरेर, बी, किसानको मर्का नबुझेर, र सी, सही तथ्याङ्क नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, प्राथमिकतामा नपरेरमा 48%, बी, किसानको मर्का नबुझेरमा 37%, र सी, सही तथ्याङ्क नभएरमा 15%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, विश्वविद्यालयमा पटक पटक हुने हडताल र तालाबन्दीको दीर्घकालीन समाधानका लागि के गर्नु पर्ला? ए, शान्ति क्षेत्र घोषणा, बी, राजनीतिकरणको अन्त्य, र सी, अनुशासित प्राज्ञ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। 21 महिनाको बच्चासहित धनुषाकी निहारिका राजपूतले न्याय माग्दै काठमाडौँको बसन्तपुरमा अनसन सुरु गरेकी छिन्। 2 दिन अघि काठमाडौँको माइती घरमा अनसनमा बसेकी उनलाई प्रहरीले बलपूर्वक हटाएको थियो। उनले आजदेखि काठमाडौँको बसन्तपुरमा न्यायको अपिल गर्दै अनसन जारी राखेकी हुन्। आफूलाई बलात्कार गर्ने पुरुषलाई जिल्ला अदालतले छाडेको भन्दै निहारिका न्यायका लागि काठमाडौँ आएकी हुन्। त्यो अपराधी खुल्ले रूपमा घुम्दैछ, त्यसलाई समातिएन, मेरो बच्चाको DNA टेस्ट भएन, मैले उचित न्याय पाइनँ, जेलसम्म म यहीँ बस्नेछु। जिल्ला अदालत धनुषाले आरोपीलाई सफाई दिएपछि उनले उच्च अदालत धनुषामा पुनरावेदन गरेकी थिइन्। तर 4 महिना बितिसक्दा पनि अदालतले पेशी नतोकेपछि अनसन बस्न बाध्य भएको उनी बताउँछिन्। अनसनमा बस्दा पनि नपाउने रे, यहाँको प्रहरीहरूले हेर्न सक्नुहुन्छ मलाई कतिको कुटेको छ। म यसरी यति छिटो हार मान्ने केटी छैन, म 3 वर्षदेखि लड्दै आएको हो। मैले DNA टेस्ट गर्न पाऊँ भनेपछि बच्चालाई मार्ने धम्कीसम्म अहिलेसम्म आइरहेछ। आफूलाई न्यायको प्रत्याभूति नभएसम्म अनसन निरन्तर जारी राख्ने उनको भनाइ छ। तत्कालीन विद्रोही नेकपा माओवादीका बेला हिंसाको मारमा परेका धेरैले अझै न्याय पाएका छैनन्। रोल्पाको हारजङमा 8 जना नागरिकलाई घरभित्र थुनी सामूहिक हत्या गरेको 24 वर्ष पुग्दा समेत उनीहरू मारिनुको कारणबारे परिवारले कुनै जानकारी पाएको छैन भने क्षतिपूर्ति पनि पाउन सकेका छैनन्। 2055 सालमा तत्कालीन विद्रोही नेकपा माओवादीले हारजङका स्थानीय बलबहादुर रोकाको घरमा सुतेका 14 वर्षीय बालकसहित 8 जनालाई जिउँदै आगो लगाई हत्या गरेको थियो। 10 जना घाइते भएका थिए भने 3 जनालाई अपहरण गरिएको थियो। त्यही घटनामा घाइते भएका हस्ते रोका अझैसम्म बोल्न र हिँड्न सक्दैनन्। अहिले उनी अरूको सहारामा भित्र बाहिर गर्छन्। रोकाको परिवारले विभिन्न निकायमा धाउडा समेत क्षतिपूर्ति पाउन सकेका छैनन्। यताउति उपचार गर्ने यताउति गर्ने त्यो गर्नु के जग्गा अब एक ठाउँबाट बेचेछ अनि के अन्त अब पुगेन होइन साहुले अब उ गर्छ अनि त्यही गरेर अब बेच्छु। त्यस्तै सोही घटनामा परि श्रीमान गुमाएका थाइमाला गिरीको समस्या पनि उस्तै छ। श्रीमानको हत्या हुँदा उनी 25 वर्षको थिइन्। उनको गर्भमा 3 महिनाको बच्चा थियो। आर्थिक अभावका कारण उनले आफ्ना सन्तानलाई उच्च शिक्षा दिन सकेनन्। डिप्टी बस्ने बेला थिए मारेको थाहा हो। अनि म भरेको डिप्टी पुलिसले
अब डिप्टी बस भनौँ अनि त्यसै गरी मारे घेरा हालिकन मारे। माओवादीले घरमा आगो लगाउँदा घर धनी बलबहादुर रोका झ्यालबाट भागेर बाँचेका थिए। उनीहरूलाई अहिले साँझ बिहानको छाक टार्न समेत मुस्किल छ। दिन जानेको मिलो मेरो घरको मिल्न छ भन्ने लाग्यो। बिहे त अलिअलि बिहे पनि अब ठिकै थियो भन्ने लाग्छ। 10 वर्षे द्वन्द्वका बेला रोल्पाका 969 जनाले ज्यान गुमाए भने 33 जना बेपत्ताको सूचीमा छन्। 3138 निवेदन सत्य निरूपण तथा मेलमिलाप आयोगमा दिएका छन्। त्यस्तै 126 उजुरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा परेका छन्। त्यस्तै द्वन्द्व पीडित राहतको लागि रोल्पाबाट मात्रै 22,000 निवेदन परेका छन्। हार्जङ घटनाको 24 वर्ष पुग्दा समेत सरकारले घटनामा संलग्न भएकालाई कारबाही नगर्नु र पीडितलाई क्षतिपूर्तिको व्यवस्था नहुनु दुःखद भएको मानव अधिकार कर्मी बताउँछन्। नेपालकै एउटा क्रूर घटना हो जहाँ 8-9 जना व्यक्तिहरूलाई जिउँदै जलाएर मारेको घटना र यो घटनाका पीडितहरूले न्याय नपाउनु अथवा जुन घरमा उनीहरू जलाइएका थिए त्यो घर दैनीले राहत नपाउनु, मृतकका परिवारहरूले न्यायको आशामा बस्दा बस्दै कतिले त ज्यान समेत गुमाइसकेको अवस्था छ न्याय नपाइकन। हार्जङवासीले घटनामा संलग्नता कारबाही माग गर्दै स्थानीय शान्ति समिति रोल्पा मार्फत सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी दिएको वर्षौं भइसक्यो। तर त्यो छानबिन कहाँ पुग्यो कुनै जानकारी छैन। कान्तिपुर समाचारका लागि मिनराज रोका, रोल्पा। यो बेला तराईका जिल्लामा अत्यधिक गर्मी बढेको छ। गर्मी मौसम माहुरीका लागि घातक मानिन्छ। त्यही भएर झापाका व्यावसायिक माहुरी पाल्दै आएका किसान घारसहितका हजारौं माहुरी लिएर 5 थर पुगेका छन्। झापाको शिवशताक्षी नगरपालिकाका नन्दकुमार दङ्गाल 100वटा घारसहित माउरी लिएर 5 थर आइपुगेको 1 हप्ता भयो। पहाडमा खयरसहित विभिन्न प्रजातिका बोट बिरुवा पाउलिरहेकाले मिलोफेरा प्रजातिका माउरी चराउन दङ्गाल 5 थर आइपुगेका हुन्। उनी विगतमा चितवन, बारा र पर्सासम्म पुग्ने गरेकोमा तराई भेगमा हुने गर्मी र विषादीयुक्त अन्नको रसले क्षति पुर्याउन थालेपछि 5 थर आएको उनी बताउँछन्। खिरा भन्ने पनि फुलेको रहेछ, भोर्ला पनि फुलेको छ र भुइँमा पाइने झार पातहरू पनि फुलेका छन् र पोलन चाहिँ बोकिरहेछ अहिलेसम्म चाहिँ र खयर पनि फुलेको छ। उसलाई खान पुग्ने मह पनि ल्याइरहेछ। यो मौसममा तराईको तातो विषादीयुक्त फलफुल र अन्नको रस चुस्दा माहुरी मर्ने गर्छन्। त्यही भएर माहुरी पालक किसान विकल्प खोज्दै पहाडी जिल्लातिर आउन थालेका हुन्। फिदिमको थाक्ले क्षेत्रमा मात्रै 1000 घारभन्दा धेरै माउरी पाल्न सकिने स्थानीय बताउँछन्। यो ठाउँलाई आधार मानेर मौरी पालन गर्न सकिँदो रहेछ भन्ने कुराहरू उहाँहरूबाट केही बुझियो। वैशाख जेठ महिनामा पहाड ल्याइएका माउरी असोज लागेपछि पुनः तराई झार्ने गरिएको छ। यसरी चराइएका माउरीबाट उत्पादन भएको मह प्रति किलो 100 का दरले बिक्री गरिन्छ। तराईका फाँटदेखि पहाडका कान्लाहरूमा ल्याइएका यी मौरी सफल भएमा आगामी वर्षदेखि यसको क्षेत्र विस्तार गर्ने किसानहरूको योजना छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। अर्थ र विकास। वाणिज्य ब्याङ्कहरूले असार महिनामा ब्याज दर नबढाउने भएका छन्। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संगठन नेपाल ब्याङ्कर्स एसोसिएसनले जेठ महिनामा रहेको कर्जा तथा निक्षेप दुवैको ब्याज दरलाई नै असारमा निरन्तरता दिने निर्णय गरेको हो। ब्याङ्कर्स सङ्घका अध्यक्ष तथा कृषि विकास ब्याङ्कका सिइओ अनिल कुमार उपाध्यायका अनुसार ब्याज दरका विषयमा छलफल गर्न बसेको ब्याङ्कर्स सङ्घको बैठकले ब्याज दर नबढाउने निर्णय गरेको हो। तर 2 दिन सार्वजनिक बिदा दिएकाले भोलि मात्रै सबै ब्याङ्कलाई जानकारी गराउने तयारी छ। ब्याज बढेसँगै यसले उत्पादनको समेत लागत बढ्ने र यसले झनै महँगी बढाउने भएका कारण ब्याज दरलाई निश्चित सीमामा राख्ने प्रयास गरिएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलकुद पूर्वाधारमा गरिने लगानीमा नतिजा निर्भर हुन्छ। तर सरकारले नेपाली खेलकुदको पूर्वाधारका लागि छुट्याएको बजेट भने टिठलाग्दो छ। कतिसम्म भने यसपालिको बजेट निर्माणाधीन पूर्वाधारहरूकै लागि अपुग देखिन्छ र त्यही बजेटबाट 9औं राष्ट्रिय खेलकुद सम्पन्न गर्नुपर्नेछ। आर्थिक वर्ष 2079-80 का लागि अर्थ मन्त्रालयले खेलकुद मन्त्रालयका लागि कुल 2 अर्ब 9 करोड बजेट विनियोजन गरेको छ, जुन कुल बजेटको मात्र 0.14% हो।
त्यसमध्ये देशभरका पूर्वाधार निर्माण र स्तरोन्नतिका लागि 87 करोड छुट्याइएको छ। एउटा सामान्य परियोजना राम्रोसँग बनाउने हो भने पनि यो रकम अपुग हुन्छ। अधिकांश पूर्वाधार निर्माणको चाहिँ निर्माणतर्फको बजेटहरू चाहिँ खर्च नहुने समस्या भएकै कारणले एकमुष्ट सबै रकम सबै आयोजनालाई जे जति आयोजनाको लागत जति हो त्यो सबै विनियोजन गरिदिने भन्दा तत्कालीन आवश्यकताको आधारमा बरु स्रोत सुनिश्चित गरिदिएर आवश्यकताको आधारमा निकासा गर्ने भएकोले अब त्यसै गरेर चाहिँ थप निकासा माग गरेर आवश्यकता अनुसार चाहिँ नि ती आयोजनाहरू कम्प्लिट हुनेछन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता पनि आगामी असोज अन्तिममा गण्डकी प्रदेशमा आयोजना हुँदैछ। सुटिङ पौडीका पूर्वाधार बन्नै बाँकी छ। अन्य खेलकुदका पूर्वाधार संरचनाको पुनर्निर्माण आवश्यक छ, तर त्यस अनुरूप बजेट छैन। स्विमिङ, सुटिङ र अन्य चाहिँ निर्माणको लागि स्तरोन्नतिको लागि कम्तीमा पनि हामीलाई 30 करोड रुपियाँ जति भयो भने हामीले स्विमिङको पनि एउटा खेल्न योग्य पूर्वाधार चाहिँ तयार पारेर हिटिङको सुविधाको कुराहरू चाहिँ पछि हामी चाहिँ जोड्दै जान सकिने अवस्थाहरू हो। खेलकुदले सिङ्गो देशको प्रतिनिधित्व गर्छ, त्यसका लागि यथेष्ट बजेट विनियोजन गर्न आवश्यक छ। पूर्वाधार र लगानीले मात्रै प्रतिफल प्राप्त हुने हो। त्यसैले पनि नेतृत्वमा रहनेले आफ्नो स्वार्थका लागि मात्र गुरु योजना बनाउनु हुँदैन। हामीलाई अरबौँ चाहिन्छ हेर्नुहोस् हैन, सम्पन्न गर्नका लागि। यो अहिले छुट्याएको सहित अरबौँ होइन कि 1 अरब होइन, 2 अरब होइन, हामीलाई ठुलो मात्रामा चाहिन्छ पैसा। तर अब सबै सम्भव हुन्छ भन्ने मलाई लाग्दैन। तर केही पुरानो र धेरै चर्चामा आएर सम्पन्न नभएका योजनाहरूलाई चाहिँ सम्पन्न गराउने गरी मैले चाहिँ अगाडि बढाउनेछु। बजेट अभावमा सुरु गरिएका पूर्वाधार समयमै सम्पन्न नभएका उदाहरण नेपाली खेलकुदमा असंख्य छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका आधुनिक र गुणस्तरीय पूर्वाधारको अभाव खेलाडीले भोग्दै आएको पुरानै समस्या हो। यसपालिको बजेट देख्दा तत्काल यस समस्याबाट खेलाडीले छुटकारा नपाउने निश्चित देखिन्छ। कान्तिपुर समाचारका लागि पोखरा ब्युरोसँगै क्यामेरामा विनोद कोजु र सञ्जय लुटेलका साथ प्रदीप लेखी, काठमाडौँ। आइटिएफ एसिया अन्डर 12 टेनिसको दक्षिण एसियाली छनौट भोलिबाट सुरु हुने भएको छ। नेपाल टेनिस सङ्घको आयोजनामा हुने आइटिएफ एसियाली अन्डर 12 टेनिस प्रतियोगिता रिजनल क्वालिफाइङ इभेन्ट साउथ एसिया 2022 हुन लागेको हो। भोलिबाट सुरु भई असार 3 गतेसम्म प्रतियोगिता चल्नेछ। प्रतियोगितामा 7वटै देशका 3-3 पुरुष महिला गरी 6 खेलाडीको सहभागिता रहनेछ। प्रतियोगितामा 2 सिङ्गल र 1 डबल्स विधामा प्रतिस्पर्धा हुनेछ। नेपालबाट पुरुषतर्फ ब्रिजेश अर्याल, आदृत नेपाल र असब सम्राट डाहा तथा महिलातर्फ शिवाली गुरुङ, प्राजना मानन्दर र क्रिमिस्टा नुगाहा श्रेष्ठले प्रतिस्पर्धा गर्नेछन्। सङ्घले प्रतियोगिताका लागि गत 7 देखि 10 गतेसम्म खेलाडी छनौट गरेको थियो। महिला र पुरुषमा उत्कृष्ट हुने 2 टिमले काजाकिस्तानमा हुने एसियाली प्रतियोगितामा सहभागिता जनाउनेछन्। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।